रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्वको सटिक व्याख्या गर्ने सन्दर्भमा म आज तपाईँहरूलाई चन्द्रमा कसरी बलवान हुन्छ भन्ने बारेमा जानकारी गराउँछु। तपाईँको जन्मकुण्डलीमा चन्द्रमा केन्द्र र त्रिकोणमा बसेको छ भने अत्यन्त बलवान मानिन्छ र वृष राशिमा चन्द्रमा बसेको छ भने, कर्कट राशिमा चन्द्रमा बसेको छ भने, मित्रु राशिमा चन्द्रमा बसेको छ भने चन्द्रमा बलवान मानिन्छ। यस्ता किसिमबाट शत्रु राशिमा चन्द्रमा बसेको छ, चन्द्रमा सूर्यसँग बसेको छ र केन्द्र र त्रिकोणमा चन्द्रमा बसेको छैन भने चन्द्रमालाई बलवान मानिँदैन। चन्द्रमा बलवान भएर अन्य घरमा पनि हेरेको छ भने चन्द्रमाले अत्यन्त शुभ फल दिने हुन्छ। अब यो छोटो जानकारीपछि राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूको लागि यो साता सुरु र अन्त्यमा सन्तानबाट सुख हुने र बौद्धिक कार्यमा सफलता मिल्ने, दाम्पत्य जीवनबाट सन्तोष मिल्ने योग रहे पनि साताको मध्यतिर रोग र शत्रुबाट पीडा पाउने योग रहेको देखिन्छ। वृष राशि। साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट घाटा हुने, मित्रजनबाट धोका हुने, शत्रुबाट बाधा पुग्ने योग रहे पनि साताको मध्यतिर आर्थिक लाभ र बौद्धिक कार्यमा सफल हुने योग रहेको देखिन्छ। मिथुन राशि। साताको बीचतिर तपाईँको पारिवारिक रूपमा झन्झट बढ्ने, परिवारमा पीडा पाउने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने तथा सन्तानबाट सुख बढ्ने, विद्यामा सिद्धि मिल्ने र व्यवसायमा समेत उन्नति हुने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको धनलाभ हुने, आर्थिक लाभ हुने, कार्यमा सम्पूर्ण रूपमा सफलता पाउने योग रहेको देखिन्छ। साताको अन्त्यतिर भने व्यावसायिक कार्यमा विफलता होला। सिंह राशि। तपाईँको यो साता उत्तम रहेको छ। सम्मान बढ्ने, स्वास्थ्य लाभ हुने, धनलाभ हुने योग रहेको देखिन्छ। पराक्रम बढ्ने र दाजुभाइबाट पनि सहयोग हुने देखिन्छ। कन्या राशि। तपाईँको साताको सुरुमा मानभङ्ग हुने, खर्च बढ्ने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्य लाभ हुने, मान सम्मान बढ्ने, धनलाभ हुने योग रहेको देखिन्छ। तुला राशि। साताको मध्यतिर खर्च बढ्ने, अपमान हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने सन्तान लाभ हुने, धनलाभ हुने, स्वास्थ्य लाभ हुने र मान लाभ हुने योग समेत देखिन्छ। वृश्चिक राशि। साताको सुरुदेखि मध्यसम्म राज्य लाभ तथा व्यापारिक सफलता मिल्ने योग रहेको देखिन्छ र सामाजिक कार्यमा पनि सहभागी हुने,
तथा आर्थिक लाभ हुने योग रहे पनि साताको अन्त्यमा भने तपाईको मानभंग तथा मान नाश हुने योग रहेको देखिन्छ। धनु राशि, तपाईको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा मन जाने तथा राज्यको प्राप्ति हुने र व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। त्यसै कारणले गर्दा तपाईको यो साता सन्तोष हुने देखिन्छ। मकर राशि, साताको सुरुमा खर्च बढ्ने, रोगव्याधिले सताउने योग रहे पनि साताको बीजदेखि अन्त्यसम्म भने भाग्योदय हुने, बौद्धिक कार्यमा सफलता मिल्ने र व्यावसायिक रूपमा पनि तपाईको लागि लाभ हुने देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईको आफन्तसँगको भेट र मित्र लाभ हुने, धन सम्पत्तिबाट सन्तोष मिल्ने योग रहेको देखिन्छ र व्यापारिक रूपमा सफलता मिल्ने योग रहे पनि मध्यतिर भने तपाईको खर्च बढ्ने योग रहेको देखिन्छ। र मीन राशि, तपाईको साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, स्वास्थ्यमा बाधा आउने, खर्च बढ्ने योग रहेको देखिन्छ। मध्यतिर भने व्यापारिक रूपमा सफलता मिल्ने, मित्रजनको भेटबाट मन प्रसन्न हुने योग रहेको देखिन्छ। तपाईहरू आफ्नो राशिमा जे जस्तो फल रहे तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सार्थक र मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।